नमस्कार। एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। लुम्बिनी वाणिज्य क्याम्पस बुटोलले शैक्षिक उन्नतिका लागि 2 दिने अन्तर्राष्ट्रिय स्तरको अन्तर्क्रिया कार्यक्रम गरेको छ। उक्त अन्तर्क्रिया कार्यक्रममा नेपाल सहित फिलिपिन्स, पोर्चुगल, पाकिस्तान तथा भारतका विभिन्न विश्वविद्यालयका प्राध्यापक तथा अनुसन्धानकर्ताहरूको सहभागिता रहेको थियो। लुम्बिनी वाणिज्य क्याम्पस बुटोलका प्रमुख डाक्टर तारा प्रसाद उपाध्यायले उच्च शैक्षिक गुणस्तर वृद्धि गर्न, ज्ञान र सिपलाई वृद्धि विकाससँग जोड्न तथा अन्तर्राष्ट्रिय क्षेत्रमा उच्च शैक्षिक समन्वय बढाउन यस्ता कन्फरेन्स महत्त्वपूर्ण हुने बताए। क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष मोतीलाल पाण्डेको अध्यक्षतामा सम्पन्न उद्घाटन कार्यक्रममा त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायका डीन प्राध्यापक डाक्टर दिलीराज शर्मा, सांसद भोजराज श्रेष्ठ लगायतले मन्तव्य राख्दै शैक्षिक क्षेत्रको विकासका बारेमा चर्चा गरेका थिए। झापाको कन्काई नगरपालिकाले 301औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसमा विविध कार्यक्रम गरेको छ। गत 2078 फागुन 7 गते नगर प्रदेशद्वारमा स्थापना गरेको पृथ्वीनारायण शाहको शालिग परिसरमा बुधबार विविध कार्यक्रम गरिएको हो। प्रमुख अतिथि प्रदेश सांसद एकराज कार्की र नगर प्रमुख राजेन्द्र पोखरेलले पृथ्वीनारायण शाहको शालिगमा झण्डा तोलन साथै मालार्पण गरेका थिए। त्यस्तै कार्यक्रममा श्रीनाथगढ 4 अली ब्यारेकबाट नेपाली सेनासहित पृथ्वीनारायण शाहको शालिगमा झण्डा तोलन गरिएको थियो। कार्यक्रममा राष्ट्रिय गीतमा नृत्य प्रस्तुत गरिएको थियो भने वक्तृत्व कला समेत प्रस्तुत गरिएको थियो। कार्यक्रममा प्रदेश सांसद एकराज कार्कीको प्रमुख आतिथ्य रहेको थियो। स्वागत कन्का 1 वडा सदस्य निर्मला खड्काले गरेको कार्यक्रमको सञ्चालन वडा नम्बर 3 का वडाध्यक्ष युवराज चम्लागाईले गरेका थिए। कार्यक्रममा नगरका प्रशासकीय अधिकृत मोहन प्रसाद न्युपाने सहित जनप्रतिनिधि, स्थानीय सङ्घ संस्थाका प्रतिनिधि लगायतको उपस्थिति रहेको नगरका कर्मचारी विजय पाठकले जानकारी दिए। ओम शिवशक्ति बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 14औं साधारण सभा बुधबार सम्पन्न भएको छ। 14 वर्ष अगाडि वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 5 बाट सुरु भएको संस्था अहिले वीरगञ्ज महानगरपालिकाको 32 वटै वडाहरूमा कार्यक्षेत्र बनाउन सफल भएको छ। संस्थाको सदस्य संख्या 2535 रहेको छ। शेयर पुँजी 2,11,62,800 छ। बचततर्फ 36 करोड रुपैयाँ रहेको छ भने ऋण लगानी 37 करोड रुपैयाँ छ। ऋणबाट ब्याज आम्दानी 5 करोड 70 लाख रहेको संस्थाका सञ्चालक अध्यक्ष कालिस्टर शाह कानुले बताए। कालिस्टर शाहको सभापतित्वमा प्रमुख अतिथि प्रभुदयाल कन्दोई, रामचन्द्र सिंह लगायतको उपस्थिति रहेको थियो। सोही कार्यक्रममा सहकारीले 2 जना विद्यार्थीलाई छात्रवृत्ति वितरण गरेको छ। मोरङको रङ्गेली स्थित राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्ती भव्यताका साथ मनाएको छ। बुधबार रङ्गेली नगरपालिका 7 संसारी माई मन्दिरबाट र्याली निकाल्दै उक्त जन्म जयन्ती मनाएको हो। र्याली मुख्य बजार हुँदै कोड सभामा परिवर्तन भएको थियो। कार्यक्रममा अतिथि तथा सहभागीहरूले फूलमाला अर्पण गरी श्रद्धा सुमन व्यक्त गरेका थिए। कार्यक्रममा प्रमुख अतिथिको रूपमा मोहन बानिया, अतिथि कर्ण थापा, अरविन्द गुप्ता लगायतको उपस्थित रहेको थियो। झापाको मेचीनगर नगरपालिका 13 स्थित 4 आलीमा रहेको त्रिवेद बहुमुखी क्याम्पसको 15औं क्याम्पस सभा तथा 6औं अधिवेशन बुधबार सम्पन्न भएको छ। क्याम्पस सञ्चालक समिति अध्यक्ष हरिप्रसाद घिमिरेको अध्यक्षता तथा मेचीनगर नगरपालिका प्रमुख गोपालचन्द्र बुढाथोकीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रम पनि गरिएको थियो। क्याम्पसले पछिल्लो समय शैक्षिक क्षेत्रमा ठूलो फड्को मारेको छ। क्याम्पस सञ्चालक समिति अध्यक्ष हरिप्रसाद घिमिरेको नेतृत्वको टिमको कामले क्याम्पसले प्रगति हासिल गर्दै गएको हो। क्याम्पस सञ्चालक समिति सदस्य भक्त बहादुर खेमवाङले स्वागत गरेको कार्यक्रममा क्याम्पस प्रमुख माधव प्याकुरेलले क्याम्पसको प्रगति प्रतिवेदन प्रस्तुत गरेका थिए। कार्यक्रमको सञ्चालन प्राध्यापक गोपाल प्याकुरेलले गरेका थिए। सोही कार्यक्रममा दाताराम यमुना स्मृति छात्रवृत्ति कोषबाट 28 जना बीएड र बीबीएसमा अध्ययनरत जेहेन्दार तथा गरिब सीमान्तकृत समुदायका विद्यार्थीलाई प्रदान गरिएको थियो। सिराहाको गोलबजारमा प्रेस काउन्सिल नेपालको अध्यक्ष बालकृष्ण बस्नेतले सञ्चार क्षेत्र प्राथमिकतामा नपरेको बताएका छन्। कार्यक्रममा उनले सञ्चार क्षेत्रलाई औपचारिक रूपमा मात्र सरकारले हेरिरहेको आरोप लगाएका हुन्। सिराहाको गोलबजार स्थित प्रेस काउन्सिल नेपालले आयोजना गरेको पत्रकार आचार संहिता, मिडिया विकास कोष र पत्र पत्रिका वर्गीकरण सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष बस्नेतले नेपालमा भएका हरेक राजनैतिक परिवर्तनको आन्दोलनमा नेपालको सञ्चार माध्यमको महत्त्वपूर्ण योगदान भए तापनि सरकारको प्राथमिकतामा सञ्चार क्षेत्र नरहेको बताएका थिए। नेपाल पत्रकार महासंघ सिराहा शाखाका अध्यक्ष मनोज बनौताको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सिराहाका पत्रकार अर्जुन थपलिया, जिल्ला सचिव शिवदयाल यादव लगायतले सुझाव र जिज्ञासा राखेका थिए।
नेपाल स्थापनाका अभियन्ता राष्ट्र निर्माता श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसर पारेर धनकुटामा पृथ्वी जयन्ती तथा नेपाल एकीकरण दिवस भव्य रूपमा मनाइएको छ। भीमदल गणको आयोजनामा सागुरीगढीसम्म पैदल यात्रा, झण्डातोलन तथा सलामी, पृथ्वीनारायण शाहको फोटोमा माल्यार्पण, सांस्कृतिक नृत्य लगायतका विभिन्न कार्यक्रमका साथ धनकुटामा नेपाल स्थापनाका अभियन्ता राष्ट्र निर्माता श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको 301औं जन्म जयन्ती मनाइएको छ। प्रधान सेनापतिको प्राप्त लक्ष्यमा पुरानो गढी किल्ला ऐतिहासिक महत्त्वपूर्ण स्थानहरूलाई संरक्षण गर्ने र प्रवर्धन गर्दै जाने नीति अनुरूप धनकुटा जिल्लाको सागुरीगढी गाउँपालिका स्थित गढीमा पृथ्वी जयन्तीको अवसरमा समारोह सञ्चालन गरेर नम्बर 2 हिले बाहिनीका बाहिनीपति महेश कुमार थापाले बताए, नेपाल एकीकरणको क्रममा पृथ्वीनारायण शाह हिरेको बाटो पछ्याउँदै हरेक जिल्लाहरूमा गढी र किल्लाहरूमा कार्यक्रम गर्ने योजना अनुरूप धनकुटामा पनि राष्ट्रिय भावना र एकताको मालालाई थप मजबुत बनाउने काममा निरन्तरता दिन पदयात्रा सुरु गरेको भीमदल गणको गणपति सुमन थापाले बताए। पूर्वी पृथ्वी हेडक्वार्टरका पृथ्वीपति उपराथी सहदेव खड्काको प्रमुख आतिथ्यमा एवं धरान उपमहानगरपालिका प्रमुख हर्कराज राईको विशेष आतिथ्यतामा सम्पन्न दिवसमा भीमदल गणका गणपति, अन्य गणका गणपति, विभिन्न सुरक्षा निकायका प्रमुख, नेपाल सेना तथा अन्य सुरक्षा निकायका भूपुहरू लगायतको उपस्थिति रहेको थियो। माघ 1 गते प्रथम कृषि जैविक विविधता दिवस तथा माघे संक्रान्तिको अवसरमा काठमाडौँको कपन स्थित वृक्षालय रिसोर्टमा मेला आयोजना हुने भएको छ। मेला ग्यास्ट्रोनोमी टुरिज्म एसोसिएसन अफ नेपाल, रैथाने एग्री प्रोडक्ट्स नेपाल, इन्टरनेसनल नेप्लिस सोसाइटी युके र यात्रा अनलाइन टिभीको आयोजनामा हुन लागेको हो। मेलाको प्रमुख आतिथ्यता सांसद गगन थापाले गर्नेछन्। मेलाको मूल नारा जीवन र वातावरणको लागि कृषि जैविक विविधता रहेको छ। मेलाको सहआयोजक बाली विकास तथा कृषि विविधता संरक्षण केन्द्र, राष्ट्रिय जीन बैंक नेपाल रहेका छन्। पत्रकार सम्मेलनमा शशि प्रभात, रमेश भण्डारी, तिलक ढकाल, डाक्टर रामकृष्ण श्रेष्ठ लगायतले मन्तव्य राखेका थिए। सहभागीहरूले कृषि उत्पादनमा सरकारले पनि चासो देखाउनु पर्ने धारणा राखेका थिए। झापाको काकरभिट्टामा केन्द्रीय कार्यालय रहेको आधुनिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड आवासको यस वर्ष शेयर पुँजी 2,63,15,244 रुपियाँ पुगेको छ। यो 2079 असारसम्मको हो। आवासको बुधबार काकरभिट्टा खानेपानी सभा हलमा सम्पन्न 11औं वार्षिक साधारण सभामा अध्यक्ष अंगद बहादुर थापाले प्रस्तुत गरेको वार्षिक प्रतिवेदनमा उल्लेख छ। अध्यक्षद्वारा प्रस्तुत वार्षिक प्रतिवेदनमा संस्थाको जगेडा कोषमा करिब 7,88,000 रुपियाँ रहेको छ। संस्थाले आर्थिक वर्ष 2078-79 मा 36,97,068 रुपियाँ नाफा कमाएको छ। 2068 सालबाट दर्ता भई सञ्चालित उक्त सहकारीको 2079 असारसम्ममा आइपुग्दा 7,822 जना शेयर सदस्य पुगेका छन्। संस्थाले सदस्यहरूका निमित्त कार्यक्षेत्र समेत विस्तार गरेको छ। हालसम्म आवासको काकरभिट्टा, भद्रपुर, भ्रेकुटी बजार र 4 आलीमा सेवा केन्द्र विस्तार भएको छ। कपिलवस्तुमा लगातारको शीतलहरका कारण जनजीवन प्रभावित बनेको छ। बाक्लो हुस्सोका कारण गत हप्तादेखि चिसो बढेको हो। चिसोकै कारण जिल्लाका सरकारी तथा निजी विद्यालयहरू एक साताका लागि बन्द गरिएका छन्। शीतलहरका कारण चिसोबाट हुने विभिन्न किसिमका रोगका बिरामीहरूको संख्या पनि बढेको छ। कपिलवस्तु नगरपालिकाले चिसोबाट बचाउन तौली हावा नगर क्षेत्रका चोक र गल्लीहरूमा दाउरा वितरण गरेको छ। नगरपालिकाले काठ दाउरा वितरण गरेका कारण गरिब सर्वसाधारणहरूलाई चिसो छन निकै सहज भएको छ। बाक्लो हुस्सोका कारण जिल्लाको विभिन्न स्थानहरूमा लगाइएका काउली, टमाटर, आलु लगायतका तरकारी बालीहरूलाई पनि असर गरेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। मालिका सेवा समाज बागलुङले ज्येष्ठ नागरिक सम्मान तथा पूर्ण अपाङ्ग सहयोग कार्यक्रम सम्पन्न गरेको छ। सामाजिक सेवा गर्ने उद्देश्यले स्थापना भएको संस्थाले पुस 21 गतेदेखि 23 गतेसम्म बागलुङ नगरपालिका वडा नम्बर 5 मालिकाको घर घरमा पुगेर ज्येष्ठ नागरिकलाई सम्मान गर्नुका साथै जाडोमा ओड्ने न्यानो ब्ल्याङ्केट प्रदान गरेको अध्यक्ष जीवनाथ शर्माले कार्यक्रममा जानकारी गराए। कार्यक्रममा बागलुङ नगरपालिकाका उपप्रमुख राजु खड्का, नेपाली रेड क्रस सोसाइटीका अध्यक्ष जब्बर बहादुर लामिछाने, मालिका गाउँ पञ्चायतका पूर्व प्रधान कृष्णराज शर्मा, कानुनी सल्लाहकार गंगाधर सापकोटा, शिक्षक भीम शर्मा लगायतका वक्ताहरूले मालिका सेवा समाजले अहिलेसम्म गर्दै आएको सामाजिक र शैक्षिक क्षेत्रको काम सकारात्मक रहेको भन्दै आगामी दिनमा उत्पादनमुखी काम गर्नेलाई साथ दिने योजना ल्याउनु पर्ने सुझाव दिएका थिए। मालिका सेवा समाजका अध्यक्ष जीवनाथ शर्माको सभापतित्वमा भएको कार्यक्रममा स्वागत कार्यक्रम संयोजक यम बहादुर कुँवर र सचिव खडानन्द सापकोटाको सञ्चालनमा सम्पन्न भएको थियो। झापा स्थित संस्थाले साधारण सभाको अवसरमा उत्कृष्ट बचतकर्तालाई सम्मान गरेको छ। यसरी सम्मानित हुनेहरूमा राजु पोखरेल, तोरण कुमार खड्का, रेणुका महतो, टीकाराम श्रेष्ठ र सहवती राजवंशी छन्। उत्कृष्ट ऋणी सम्मान संस्थाले 5 जना उत्कृष्ट ऋणीलाई सम्मान गरेको हो। देवकुमारी देवान, लक्ष्मी प्रधान, जमुना देवी दाहाल, तारा गिरी र छरीदेवी राजवंशीलाई नगद सहित सम्मान गरिएको हो। उत्कृष्ट कर्मचारी सम्मान आवासले यस वर्ष 2 जना कर्मचारीलाई सम्मान गरेको छ। कर्मचारी माधव भट्टराई र तपु
थापालाई संस्थाले सम्मान गरेको हो। ज्येष्ठ नागरिक सम्मान संस्थाले कृष्ण प्रसाद आचार्य, ओम प्रकाश बंसल, दान बहादुर तामाङ, जगमाया खड्का र सोना मण्डीलाई सम्मान गरेको हो। संस्थाका अध्यक्ष अङ्गद बहादुर थापाले अध्यक्षता तथा प्रदेश सांसद गोपाल तामाङको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा संस्थाका सल्लाहकार तथा मेचीनगरका निवर्तमान नगर प्रमुख विमल आचार्य लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। संस्थाका उपाध्यक्ष मेदनी प्रसाद खरेलले स्वागत गरेको कार्यक्रमको सञ्चालन सचिव कमल थापाले गरेका थिए। साधारण सभाले नयाँ सञ्चालक समिति समेत चयन गर्दैछ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 301औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस बुधबार तनहुँको सदरमुकाम दमौलीमा भव्यताका साथ मनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समिति तनहुँ, नेपाल ठकुरी समाज तनहुँ लगायतले दमौली बजारको परिक्रमा गरी पृथ्वी जयन्ती मनाएका छन्। नेपाल ठकुरी समाज तनहुँले दमौली स्थित सेन्ट्रल पार्कमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं तनहुँ क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य शंकर भण्डारीले नेपाल एकीकरणमा पौष 27 गतेको दिन विशेष भएको कारणले सरकारद्वारा राष्ट्रिय दिवस घोषणा गर्नुपर्छ भन्दै आएको र यसले सार्थकता पाउँदा खुसी लागेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी शुक्लागण्डकी नगरपालिकाका केशवराज पौडेलले पृथ्वीनारायण शाहले 2224 राज्यलाई एकीकरण गरी सिङ्गो नेपाल निर्माण गरेका कारण सिङ्गो 3 करोड नेपालीहरूले नै पृथ्वी जयन्ती मनाउनु पर्ने बताएका छन्। सुर्खेत आउने जो कोही एकपटक बुलबुले ताल पुगेर मात्रै फर्कने गरेका छन्। अन्य तालहरू झैं कतैबाट बगेर पानी नआई जमिन मुनिबाट आउने पानीले बनाउने बुलबुल यस तालको विशेषता हो। यहाँ प्रकृतिका अनेक स्वरूप मध्ये एक अद्भुत दृश्य देख्न सकिन्छ। तालमा पानी भन्दा फोहोर र झारको मात्रा बढी भएको गुनासो पर्यटकको छ। ताल झारले ढाकेर फुटबल मैदान जस्तो बनेको छ। राम्रोसँग सञ्चालन गरेर राम्रो आम्दानी गर्न सकिने भए पनि यसमा केन्द्रदेखि स्थानीय सरकारले समेत पहल नगरेको स्थानीयको गुनासो छ। बुलबुले उद्यानमा 16 जना कर्मचारीहरू कार्यरत छन्। उद्यानमा घुम्न आउने स्थानीय तथा बाह्य पर्यटकहरूले खरिद गरेको टिकटबाट उद्यान व्यवस्थापन पहल भइरहेको वीरेन्द्रनगर नगरपालिकाले जनाएको छ। ताललाई निर्माण गर्न शहरी विकास मन्त्रालयले विभिन्न समयमा 5 करोड लगानी गरे पनि अहिले भने बेवारिसे अवस्थामा छ। 2029 सालमा तत्कालीन राजा वीरेन्द्र शाह सुर्खेत आएपछि तालको संरक्षण र प्रचार प्रसार भएको मानिन्छ। राजा वीरेन्द्रकै इच्छा अनुसार वीरेन्द्रनगर बजारको गुरु योजना बनाउँदा बुलबुले पनि समेटिएपछि यसको स्वरूप फेरिएको हो। फिश एन्ड वाइल्ड लाइफ सर्भिस अमेरिकाको टोलीले मेचीनगर 4 स्थित बाहुन डाँगी क्षेत्रमा देखिँदै आएको हात्तीको समस्याप्रति चासो देखाउँदै अध्ययन तथा अवलोकन गरेको छ। अमेरिकाको उक्त टोलीलाई हात्तीले पारेको असरको बारेमा मेचीनगर 4 का वडा अध्यक्ष अर्जुन कुमार कार्कीले जानकारी गराएका थिए। संविधान सभा सदस्य रबिन कोइरालाले टोलीलाई अब हात्तीको समस्या समाधान गर्दा मानव र हात्ती दुवैको अस्तित्वको रक्षा गर्नुपर्ने बताए। भारतीय हात्तीलाई नेपाल छिर्न नदिन इलेक्ट्रोनिक फेन्सिङ तार जडान गरिएको बताए। अध्ययन अवलोकनका लागि फिश एन्ड वाइल्ड लाइफ सर्भिस अमेरिकाको प्रतिनिधित्व गर्दै कोरी बोन र लेसली क्याथरहुड आएका थिए। उनीहरूले बाहुन डाँगीको हात्ती प्रभावित क्षेत्र इलेक्ट्रोनिक फेन्सिङ मेची बाँधको अध्ययन अवलोकन गर्दै हात्ती पीडित मानिसहरूसँग उनीहरूले भोगेका समस्याको बारेमा जानकारी लिएका थिए। मोरङको रङ्गेली नगरपालिका 7 स्थित बस पार्कमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा बस पार्कमा स्थानीय युवाहरूको सक्रियतामा रङ्गेली विराटनगर सडक खण्ड अन्तर्गत बस पार्क चोकमा नेपालको राष्ट्रिय झण्डा ठड्याइएको छ। युवाहरूले पृथ्वीनारायण शाहको सम्झना स्वरूप बस पार्कका युवाहरूले नेपालको राष्ट्रिय झण्डा अहिलेसम्म पृथ्वीनारायण शाहको योगदान प्रति सम्मान व्यक्त गर्दै राष्ट्रिय झण्डा झुक्न नदिने गोकुल गिरीले बताए। युवाहरूले चोकको ड्रममा माटो भरेर एउटा बासमा नेपालको राष्ट्रिय झण्डा ठड्याएका हुन्। गुणस्तरीय शिक्षा खोज्दै गाउँबाट बसाइसराई हुने र गाउँबाट पलायन हुने संस्थागत विद्यालयले जोगाए पाती चौरका अभिभावकहरूले बताएका छन्। देवपुर नमुना अङ्ग्रेजी आवासीय माविको 14औं वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रममा वक्ताहरूले यस्तो बताएका हुन्। मोदी गाउँपालिका 2 पाती चौरमा रहेको विद्यालय 2065 सालमा स्थापना भई सञ्चालनमा रहिआएको छ। वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा विद्यालयले विभिन्न चरणका विद्यार्थीहरूबाट लिएको परीक्षा र खेल सप्ताहमा उत्कृष्ट विद्यार्थी र अन्तर्निहित प्रतिभा प्रस्तुत सहित उत्कृष्टतालाई पुरस्कार वितरण गरिएको थियो। विभिन्न विधामा उत्कृष्टता हासिल गरेका विद्यार्थीले 300 विद्यार्थीलाई मेडल ट्रफीले सम्मान गरेको हो। हाल विद्यालयमा 400 विद्यार्थी अध्ययनरत छन्।
सामाजिक प्राज्ञिक र साहित्यिक अभियन्ता लेखनाथ घिमिरेलाई इटहरीमा गरिने नागरिक अभिनन्दन कार्यक्रमलाई प्रभावकारी बनाउन प्रचार प्रसार उपसमितिलाई विस्तार गरिएको छ। घिमिरेले इटहरीमा रहेर सामाजिक प्राज्ञिक तथा साहित्यिक क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै नागरिक स्तरबाट अभिनन्दन गर्न लेखनाथ घिमिरे नागरिक अभिनन्दन मूल समारोहले अमर खड्काको संयोजकत्वमा प्रचार प्रसार उपसमिति बनाएको थियो। सोही उपसमितिमा इटहरीमा रहेका क्रियाशील सञ्चारकर्मीहरूलाई समेटेर विस्तार गरिएको हो। नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य समेत रहेका प्रचार प्रसार उपसमितिका संयोजक खड्का रहेको उपसमितिमा इटहरी क्षेत्रबाट सञ्चालित अनलाइन छापा रेडियो तथा टेलिभिजन तथा इटहरीलाई डेडलाइन बनाएर काम गरिरहेको क्रियाशील सञ्चारकर्मीहरूलाई समावेश गरिएको छ। शिक्षा सेवी घिमिरेलाई नागरिक अभिनन्दन गर्नका लागि वरिष्ठ कवि अनिल पौडेलको संयोजकत्वमा लेखनाथ घिमिरे अभिनन्दन समिति बनाएको छ। घिमिरेलाई आगामी माघ 27 गते नागरिक स्तरबाट अभिनन्दन गरिनेछ। रामेछापको उमाकुण्ड गाउँपालिकाको हिउँदे गाउँसभा तथा अर्धवार्षिक प्रगति समीक्षा कार्यक्रम सम्पन्न भएको छ। गाउँपालिका अध्यक्ष शेरबहादुर सुनुवारको अध्यक्षतामा भएको सभामा गाउँपालिकाको अर्धवार्षिकी प्रगति प्रस्तुत गरिएको थियो। आर्थिक वर्षको पहिला 6 महिनामा चालुतर्फ 39.12 र पुँजीगततर्फ 15.73% बजेट खर्च भएको सभामा जानकारी गराइएको हो। कार्यक्रममा बोल्दै गाउँपालिका अध्यक्ष सुनुवारले पूर्व तयारी नगरी कतिपय योजना बनाउँदा काम गर्न असहज भएको बताए। उनले गाउँपालिका कुनै व्यक्तिको विकासका लागि होइन सबैको हितका लागि हो भन्ने सोच्न उनले आग्रह गरे। गाउँपालिका उपाध्यक्ष सावित्री सुनुवारले कतिपय काममा नागरिकको गुनासो भएको बताउँदै गाउँपालिकाले त्यसलाई सम्बोधन गर्दै लैजाने बताए। नेपाल स्थापनाका अभियन्ता राष्ट्र निर्माता श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसर पारेर सुनसरीको इटहरीमा पृथ्वी जयन्ती तथा नेपाल एकीकरण दिवस भव्य रूपमा मनाइएको छ। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकीकरण दिवस मूल समारोह समितिको आयोजनामा भव्य रूपमा पृथ्वी जयन्ती मनाइएको हो। सुनसरीको इटहरीमा विगत 10 वर्ष अगाडिदेखि राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्ती पृथ्वीनारायण शाहको योगदानको विषयमा चर्चा र स्मरण गर्दै मनाउने गरिएको छ। यस वर्ष पनि पृथ्वी जयन्ती मनाउन भेषा काफ्लेको संयोजकत्वमा मूल आयोजक समिति बनाइएको थियो। सोही समितिले आयोजना गरेको कार्यक्रममा प्रमुख वक्ताका रूपमा संस्कृति विज्ञ प्राध्यापक डाक्टर धनबहादुर कुँवरले नेपाल एकीकरणमा पृथ्वीनारायण शाहको योगदान लगायतका विषयमा चर्चा गरे। र्यालीमा विभिन्न जात जातिका मानिसहरू जातीय वेशभूषा सहित सहभागिता जनाएका थिए। र्यालीपछि आयोजित सभालाई प्रमुख वक्ता कुँवर सहित पूर्व मन्त्री रामकुमार सुब्बा, इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेल, प्रदेश सभा सदस्य मीना श्रेष्ठ लगायतले पृथ्वीनारायण शाहको योगदान र जीवनीका विषयमा चर्चा गरेका थिए। कार्यक्रममा विभिन्न सरकारी तथा गैर सरकारी निकायका प्रमुख पदाधिकारीको सहभागिता रहेको थियो। साना किसान कृषि सहकारी संस्था भलुवाहीले यस वर्ष पाउने 4 लाख मुनाफा गरेको छ। सिराहाको भलुवाहीमा आयोजित 11औं साधारण सभामा संस्थाका अध्यक्ष समेत रहेका वडा नम्बर 11 का वडा अध्यक्ष विनोद कुमार कामतीले 4,70,000 असुली मुनाफा कमाएको जनाएको हो। गत वर्षमा 5,25,000 असुली मुनाफा भए पनि यस वर्ष घटेको छ। यस्तै बचतमा पनि कमी आएको जनाएको छ। गत वर्ष 1,61,08,000 बचत गरिएकोमा यस वर्ष 1,58,32,000 बचत गरिएको अध्यक्ष कामतीले जनाएका हुन्। साधारण सभाको प्रमुख अतिथि मध्य प्रदेशका कानून न्याय तथा प्रदेश सभा मन्त्री प्रमोद कुमार यादव, अतिथिहरूमा वडा नम्बर 9 का वडा अध्यक्ष रामदयाल यादव, वडा नम्बर 10 का वडा अध्यक्ष दीपक मुखिया लगायत स्थानीय समाजसेवी बुद्धिजीवीहरूको सहभागिता रहेको थियो। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।